So let's talk about JavaScript Boolean. So Boolean भनेको के हो त? So in JavaScript Boolean भनेको चाहिँ true or false value. यो चाहिँ सिम्पल छ Boolean भनेको चाहिँ true or false value लाई चाहिँ हामीले Boolean भनेर भनिन्छ. जस्तै कुनै पनि कुरा true पनि हुन सक्छ, false पनि हुन सक्छ. So म चाहिँ यहाँनिर true र false को चाहिँ यहाँनिर इमेज चाहिँ लिएको छु र यहाँ चाहिँ Boolean चाहिँ लेखेको छु. So Boolean stands for हाम्रो true value that is true or false. सपोज तपाईको घरमा लाइट स्विच होला, लाइट स्विच तपाईले एकचोटी अन गर्नुभयो भने चाहिँ के हुन्छ, लाइट बल्छ, अफ गर्नुभयो भने चाहिँ लाइट निभ्छ नि त. सो यदि हामीले अनलाई चाहिँ ट्रु मान्ने हो भने र अफलाई फल्स मान्ने हो भने चाहिँ यदि स्विच इज अन इक्वल्स टु ट्रु छ भने चाहिँ के लाइट बल्ने, यदि स्विच अफ छ भने लाइटलाई अफ गरिदिने. सो म चाहिँ यहाँनिर लेख्छु इफ स्विच इज अन लाइट टर्न्स अन. सो यदि हामीले लाइट स्विचको इक्जाम्पल लिने हो भने चाहिँ सो तपाईको यदि लाइट स्विच चाहिँ अन छ भने यदि हामीले यसलाई ट्रु मान्ने हो भने चाहिँ यो भ्यालुलाई चाहिँ लाइट स्विच अन हुँदाखेरि यदि हामीले यसलाई ट्रु मान्ने हो भने चाहिँ यदि ट्रु छ भने लाइट के हुन्छ, अन हुन्छ. यदि स्विच अफ छ भने लाइट के हुन्छ, अफ हुन्छ नि त. सो हाम्रो के हो त यो ट्रु अर फल्स भ्यालु. त्यहाँनिर कि ट्रु हुनसक्छ कि फल्स हुनसक्छ. दुइटै एकैचोटि ट्रु र फल्स चाहिँ हुँदैन. सो हाम्रो बुलियन भनेको नि सेम कुरा हो. बुलियनले चाहिँ हाम्रो जाभास्क्रिप्टमा चाहिँ डिसिजन मेकिङमा चाहिँ हेल्प गर्छ. सपोज यहाँ पनि एउटा हाम्रो डिसिजनै लिइरहेको छ. यदि लाइट स्विच अन भएको छ भने के हुने त, लाइट बल्ने डिसिजन भयो. यदि लाइट स्विच अफ छ भने लाइट निभ्ने डिसिजन भयो नि त. त्यस कारणले बुलियन चाहिँ एकदमै युजफुल हुन्छ है. यो चाहिँ हाम्रो जाभास्क्रिप्टमा चाहिँ डिसिजन मेकिङमा चाहिँ यसले चाहिँ हेल्प गर्छ. इफ कन्डिसनहरुमा एकदमै हामीले युज गरिन्छ. इफ यो कुरा ट्रु छ भने यो कुरा देखाउने, इफ छैन भने अर्को कुरा देखाउने. सपोज हामीले यदि तपाईले युट्युबमा पनि लगइन गर्नु भयो भने चाहिँ इफ तपाईले लगइन गर्नुभएको छ भने if is logged in equals to true, if login equals to true छ भने तपाईको प्रोफाइलहरु हेर्न मिल्ने, तपाईको च्यानलहरु क्रिएट गर्न मिल्ने. यदि लगइन फल्स छ भने चाहिँ तपाईले च्यानल पनि गराउन सक्नुहुन्न, सब्स्क्राइब गर्न सक्नुहुन्न, कमेन्ट डिसेबल हुन्छ, कमेन्ट गर्न सक्नुहुन्न. सो इनर फिचरहरु चाहिँ के हुन्छ, अफ हुन्छ नि त. सो त्यस कारणले बुलियन चाहिँ एकदम युज हुन्छ है. सो लेट्स सी सम रियल एक्जाम्पल अफ इट. सो म चाहिँ यहाँनिर कन्सोल खोलेको छु र यदि मैले कन्सोलमा गएर यहाँनिर सिधै ट्रु लेखे भने चाहिँ के हुन्छ, यो ट्रु चाहिँ अहिले चाहिँ मलाई रिटर्न गरिरहेको छ. तपाईले यसलाई लोअर केसमा लेख्नु पर्ने हुन्छ. तपाईले यदि TRUE लेख्नु भयो भने चाहिँ टी क्यापिटल लेख्नु भयो भने चाहिँ यसले चाहिँ एरर दिन्छ. र तपाईले एफ पनि क्यापिटल लेख्न पाउनुहुन्न, फल्स पनि यसरी लेख्न पाउनुहुन्न. तपाईले लोअर केसमा लेख्नु पर्ने हुन्छ, ट्रु अथवा फल्स यसरी. सो हाम्रो यो दुईटा भ्यालु चाहिँ जाभास्क्रिप्टले के गरेर चाहिँ एक्सेप्ट गरिरहेको छ. इट इज एक्सेप्टिङ विदाउट एनी एरर. सो हाम्रो जाभास्क्रिप्टमा चाहिँ ट्रु अर फल्स भ्यालु चाहिँ एक्जिस्ट गर्छ. अब यसको हामीले थोरै एक्जाम्पलहरु हेरौँ. सो यदि म चाहिँ यसलाई क्लियर गरिदिन्छु र यदि मैले चाहिँ यहाँनिर यदि 6 इज ग्रेटर देन मैले 1 लेखेँ भने चाहिँ के हुन्छ, यो भ्यालु ट्रु हो नि त. 6 इज ग्रेटर देन 1 किनकि 6 1 भन्दा ठुलो हो. त्यही भएर यसले चाहिँ मलाई के गरिदियो, ट्रु रिटर्न गरिदियो. यदि मैले 6 इज ग्रेटर देन 7 गरे भने चाहिँ के हुन्छ, फल्स हुन्छ नि त यो भ्यालु त. सो यसले चाहिँ मलाई यहाँनिर ट्रु अर फल्स भ्यालु चाहिँ यसरी दिन्छ. सो इट इज हाम्रो बुलियन भ्यालु. सपोज अब अझै एउटा यसको एक्जाम्पल हेरौँ. सपोज मैले चाहिँ यहाँनिर एउटा भेरिएबल क्रिएट गर्छु. सपोज तपाईले एउटा गेम बनाउनु भयो र गेमको एउटा सिम्पल लोजिक चाहिँ हामीले यहाँनिर इम्प्लिमेन्टेसन गरौँ है त. सपोज मैले चाहिँ लेट प्लेयर हेल्थ इक्वल्स टु 45 गरिदिएँ है, 40 गरिदिएँ र मैले चाहिँ लेट मिनिमम हेल्थ इक्वल्स टु 20 गरिदिएँ. अब चाहिँ मैले लेट इज हेल्दी इनफ इक्वल्स टु प्लेयर हेल्थ इज ग्रेटर इक्वल्स टु मिनिमम हेल्थ. मैले चाहिँ यहाँनिर गरिदिएँ है. अब चाहिँ मैले यहाँनिर इज हेल्दी इनफ गरेर चाहिँ यहाँनिर यो लेख्यो भने चाहिँ यसले चाहिँ मलाई ट्रु गरिदियो. सो म चाहिँ अब हजुरलाई बुझाउँछु, हजुरले केही पनि बुझ्नु भएन होला. मैले चाहिँ सपोज तपाईँले एउटा गेम खेल्दै हुनुहुन्छ र त्यो गेममा चाहिँ तपाईँको हेल्थ चाहिँ गेमको जुन लाइफ्सहरू हुन्छ, हेल्थ चाहिँ सपोज मानौँ 40 छ. तपाईँको प्लेयर हेल्थ चाहिँ हजुरको कति छ, 40 छ. र त्यो गेममा चाहिँ तपाईँको सर्भाइभ गर्नको लागि चाहिँ तपाईलाई मिनिमममा पनि 20 चाहिँ तपाईको हेल्थ चाहिँ चाहिन्छ. र तपाईको अहिले करेन्ट हेल्थ चाहिँ कति छ, 40 छ. र तपाईँ हेल्दी इनफ हुनको लागि के हुन पर्यो, तपाईको प्लेयर हेल्थ इज ग्रेटर अर इक्वल्स टु मिनिमम हेल्थ. तपाईको यो यति मिनिमम हेल्थ भन्दा चाहिँ तपाईको प्लेयर हेल्थ चाहिँ तपाईको हेल्थ चाहिँ के हुन पर्यो, ठुलो हुन पर्यो नि त. सपोज मिनिमम हेल्थ 20 छ र तपाईको हेल्थ 10 छ भने तपाईँ चाहिँ के हुनु भयो, हेल्दी इनफ हुनु भएन, तपाईँ चाहिँ फल्स हुनु भयो. तर तपाईको भ्यालु चाहिँ के छ, यहाँनिर 40 छ. तपाईको हेल्थको भ्यालु 40 छ र मिनिमम चाहिँ कति छ, 20 छ.
सो यो भ्यालु के भयो त तपाईँ हेल्दी हुनुहुन्छ कि नै भनेर चाहिँ यसले चाहिँ यहाँनिर चेक गर्छ यसरी लेट इज हेल्दी इनफले चाहिँ के गर्छ तपाईँको प्लेयर हेल्थ इज ग्रेटर अर इक्वल्स टु मिनिमम हेल्थ प्लेयर हेल्थ कति छ हाम्रो 40 इज ग्रेटर अर इक्वल्स टु 20 40 इज ग्रेटर देन 20 सो हाम्रो के भयो इज हेल्दी इनफ चाहिँ ट्रु भयो नि त यो भ्यालु चाहिँ ट्रु भयो नि त सो इट गिभ्स अस हाम्रो ट्रुथी अर फल्स भ्यालु चाहिँ यसलाई यसरी दिन्छ है तपाईँले यो चाहिँ एउटा सिम्पल इक्जाम्पल मात्र हो तपाईँले यसको लजिकलाई चाहिँ अझै बिल्ड गर्दै गएर चाहिँ खतरा खतरा कुराहरू चाहिँ गर्न सक्नुहुन्छ सो अहिलेसम्म चाहिँ हामीले जाभास्क्रिप्टमा चाहिँ धेरै कुरा चाहिँ सिकेको छैनौँ र यो बुलियन भ्यालु चाहिँ एकदमै युज हुन्छ पछि हामीले कोडिङ गर्दाखेरि चाहिँ सो तपाईँले यो चाहिँ म चाहिँ यहाँनिर एउटा सिम्पल इक्जाम्पल मात्र दिएको हो अब चाहिँ तपाईँले यसलाई पनि अझै बिल्ड गरेर चाहिँ इफ इज हेल्दी इनफ छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ अरू कन्डिसनहरू पनि चलाउन सक्नुहुन्छ नि त अरू कोड पनि गर्न सक्नुहुन्छ सपोज यहाँनिर इफ हेल्दी इनफ छैन भने चाहिँ मैले चाहिँ यहीँनिर कन्डिसन लेखेर चाहिँ इफ एल्स कन्डिसन पनि राख्न सक्छु इफ एल्सको बारेमा चाहिँ हामीले अहिले पढेकै छैनौँ मैले चाहिँ तपाईँलाई एउटा इक्जाम्पल मात्र दिएको हो तपाईँले चाहिँ इफ हेल्दी इनफ छैन भने चाहिँ तपाईँले यहाँनिर त्यसलाई एलर्ट पनि देखाइदिन सक्नुहुन्छ नि त यु आर नट हेल्दी इनफ अथवा रिभाइभ युर हेल्थ भनेर त्यस्तै टाइपको केही एलर्ट पनि दिन सक्नुहुन्छ सो तपाईँले यो ट्रु अर फल्स भ्यालु चाहिँ त्यहाँनिर चाहिँ युज हुन्छ तपाईँको डिसिजन मेकिङमा चाहिँ युज हुन्छ तपाईँले हेल्दी इनफ छ भने यो गर्ने छैन भने चाहिँ यो गर्ने भन्दा चाहिँ अब यहाँबाट चाहिँ तपाईँले आफ्नो लजिकलाई चाहिँ बिल्ड गर्न सक्नुहुन्छ है त सो दिस इज हाम्रो सिम्पल एउटा लजिक पार्ट मात्रै र दिस इज हाम्रो बुलियन सो आई होप कि तपाईँले बुलियनको बारेमा चाहिँ केही कुरा बुझ्नुभयो भनेर सो आजको भिडियोको लागि चाहिँ यति नै एन्ड आई विल सी यू इन माई नेक्स्ट भिडियो